नमस्ते, म कलाकार कुमार कटेल जिगरी। अहिले दार्जिलिङको विषयलाई लिएर नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरू बीच भइरहेको टिका टिप्पणीलाई लिएर मलाई पनि केही बोल्न मन लागेको छ। सर्वप्रथम चाहिँ नेपालमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै विश्वभरि छरिएर रहनुभएका जस्ता बर्मामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, इन्डियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अमेरिका, युके, विभिन्न देशमा बस्नुभएका सम्पूर्ण नेपालभाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान र न्यानो माया प्रकट गर्न चाहन्छु। वास्तवमा मैले पनि दार्जिलिङको विषयलाई लिएर भएका टिक्का टिप्पणीहरू धेरै हेरेँ, धेरै पढेँ, धेरै सुने। मलाई पनि केही बोल्न मन लागेको छ। नेपाली मुल्की भारतीय नागरिक सीमा सुवेदीले नेपालको बारेमा नेपाललाई होच्याएर अथवा नेपालप्रति प्रयोग गरिएका शब्दहरूको विषयलाई लिएर एकदमै सामाजिक सञ्जाल तातेको छ। यो विषय म के भन्न चाहन्छु भने, सीमा सुवेदीले नेपाललाई मात्रै हेपेकी छैनन्, सीमा सुवेदीले नेपाललाई हेपेकी होइनन्, उनले आफूलाई जन्म दिने बाउ आमालाई हेपेको हो भन्ने मेरो ठम्माइ छ। उनका पुस्ताहरू, उनका बाजे बराजुहरू नेपालका थिए र नेपालबाट गएका थिए होला। त्यसले गर्दा उनले आफ्नो बाउआमाको खुट्टामा बन्चरो हानेको मैले महसुस गरेको छु, र आफ्नो बाउआमालाई सम्मान नगर्ने छोराछोरीको कहिले पनि भलो हुँदैन। र जहाँसम्म हेपाईको कुरा छ, हामी यसरी पहिलोचोटि हेपिएका होइनौँ। हाम्रो नेपालको लामो इतिहास हेर्ने हो भने हामी पटक पटक हेपिँदै आइरहेका छौँ। चाहे त्यो ऋतिक रोशन काण्ड होस्, चाहे अहिले सीमा सुवेदी बनेर आएकी पात्रको काण्ड होस्, अथवा हामी नेपालको पासपोर्ट बोकेर विभिन्न देशका एयरपोर्टको इमिग्रेसनमा उभिँदाका अवस्था हुन्, हामी विश्वका विभिन्न कुनामा विभिन्न ठाउँमा हामी हेपिने रहेका छौँ, हामीलाई हेपिने रहेका छन्। हामी नेपाली हाम्रो शिर झुक्न दिँदैनौँ। हामी अरूलाई पनि हेप्दैनौँ, आफू पनि हेपिएको सहँदैनौँ, एकदमै जायज हो। तर हामी किन हेपिरहेका छौँ, हामीलाई किन विदेशीले हेप्छन् भनेर पनि आत्मूल्याङ्कन र समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी विश्वको सर्वोच्च शिखर सगरमाथाका देशका नागरिक, सगरमाथा इन्डियाले मेरो हो भन्दा एकजुट भएर हामी विरोध गर्छौँ, तर सगरमाथा हाम्रो देश नेपालको हो भनेर विश्वमा चिनाउनका लागि एकजुट भएर कहिले पनि लाग्दैनौँ। गौतम बुद्धको जन्मभूमि लुम्बिनी इन्डियामा पर्छ भनेर इन्डियाले भन्दा हामी एकजुट भएर सामाजिक सञ्जालबाट, विभिन्न माध्यमबाट विरोध गर्छौँ, तर गौतम बुद्धको जन्मभूमि, पवित्र स्थल लुम्बिनी चाहिँ हाम्रो नेपालमा पर्छ, नेपालमा हो भनेर विश्वभरि चिनाउनका लागि हामी कहिले पनि लागि पर्दैनौँ। गोर्खालीका देशका नागरिक हामी, गोर्खाली हाम्रो पहिचान हो भनेर हामी भन्छौँ, त्यही शब्दहरू कसैले प्रयोग गर्यो भने हामी एकजुट भएर विरोध गर्छौँ, तर गोर्खाली हाम्रो चिनो, हाम्रो पहिचान हो भनेर विश्वमा चिनाउनका लागि हामी कहिले पनि एकजुट भएर लाग्दैनौँ। त्यसले गर्दा हामीले पनि अब केही पाठ सिक्नुपर्छ कि, जसरी अमेरिकाले जापानको हिरोसीमा नागासाकीमा बम खसालेपछि जापानिजहरूले विरोध सँगसँगै, अब हामी पनि बन्नुपर्छ, किनकि हामी गरिब छौँ, हामी अरूभन्दा सम्पन्नशाली छैनौँ, शक्तिशाली राष्ट्रले हामी कमजोर भएर हेपेको, त्यसले गर्दा अब हामी पनि बन्नुपर्छ, समृद्ध विकसित बन्नुपर्छ भन्ने भावनाले आज जापान बनेको, चीन त्यसरी नै बनेका हुन्। विश्वका विकसित मुलुकहरूको इतिहास त्यस्तै छ। हामीले चाहिँ पाठ सिक्नु पर्दैन? हो, हामी वीर गोर्खालीका सन्तान, हाम्रो पहिचान वीर गोर्खाली हो। हाम्रा पुस्ताले, हाम्रा पुर्खाले हामीलाई विश्वमा गोर्खालीका सन्तान हुन् भनेर ठाडो शिर गरेर हिँड्ने वातावरण बनाउनु भएको छ। तर हामीलाई खुकुरी नचाउन आउँछ, वीर गोर्खालीका सन्तान हौ हामी भन्दैमा आजको 21औँ शताब्दीको यो विश्वमा हामी यही कारणले मात्रै पनि लडाइँ गर्न सक्दैनौँ। हामीले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो प्रकृति, हाम्रो सम्पदालाई चाहिँ संरक्षण गरेर, प्रवर्धन गरेर, अब विश्व सुहाउँदो प्रविधि, विज्ञान, शिक्षामा पनि फड्को मारेर नेपालीहरू भनेका विश्वका ट्यालेन्ट नागरिक हुनुहुन्, नागरिकहरू हुन्, समृद्ध मूलका नागरिकहरू हुन्, र नेपालीहरू वास्तवमै बहादुरी मात्रै हुँदैनन्, ट्यालेन्ट पनि हुन्छन्, हरेक क्षेत्रमा अगाडि पनि हुन्छन् भनेर चिनाउनु पर्छ। अब हामीले त्यति गरियो भने हाम्रो पुर्खाले हामीलाई विश्वमा चिनाउनु भएको जुन हामीले आज पनि हामी त्यही विश्वमा बोलेर हिँडिरहेका छौँ, त्यसलाई हामीले चाहिँ उजागर गर्न सकेको अथवा संरक्षण गर्न सकेको जस्तो मलाई लाग्छ। र अहिले म हेरिरहेको छु सामाजिक सञ्जालमा विभिन्न हिसाबले चाहिँ नेपालीहरू एक भएर चाहिँ जसरी विरोध गरिरहनु भएको छ अथवा जसरी टिका टिप्पणी गरिरहनु भएको छ, त्यसरी नै अब राष्ट्र निर्माणमा, देश विकासमा हामी बन्नुपर्छ। हो, हामी गरिब छौँ, हाम्रो राष्ट्र गरिब छ, तर हाम्रो मन
ठुलो छ, त्यो ठुलो मनलाई अब वास्तवमै बनाउनु पर्छ भन्नेतिर बस सुरु गरेर जसरी भिडियो सेयर भइरहेको छ, जसरी तपाईँहरू भिडियो हालिरहनु भएको छ, एकले अर्काको भिडियो सेयर गर्ने, टिका टिप्पणी गर्ने जुन एकता देखाइरहनु भएको छ, त्यो एकता राष्ट्रिय निर्माणमा अब लगाउने हो भने कति पनि ढिलो नभइकन, कति पनि समय नलगाइकन हाम्रो सुन्दर देश नेपाल हामी बनाउन सक्छौँ। सानो उदाहरण दिन्छु, सानो एउटा प्रयास र सानो सुरुवातले पनि देश बन्न सक्छ। अब हामी सङ्कल्प गरौँ, हामीलाई हेप्नेहरूलाई हामीले भाषा गाली गलतको शब्द प्रयोग गरेर भन्दा पनि कामले जवाफ दिन थालौँ। एउटा नेपाली नागरिकले, नेपालमा बस्ने नेपाल बाहिर बस्ने नेपाली नागरिकले, हामी चाहन्छौँ 3 करोड छौँ होला नेपालभित्रका हामी नेपाली नागरिकहरू, 3 करोड नेपालीमा एउटा नेपालीले 365 रुपियाँ, दिनको 1 रुपियाँ, वर्षको 365 रुपियाँ हामीले अब राष्ट्र निर्माणका लागि, अब हामी देश बनाउँछौँ भनेर लाग्ने हो भने वर्षमा 3 अर्ब 65 करोड कलेक्सन हुन्छ होला। त्यसले हामीले विश्वकै जस्ता रङ्गशाला, विश्वकै जस्ता चाहिँ एयरपोर्टहरू, विश्वकै जस्ता चाहिँ बाटोघाटोहरू होला, विश्वकै जस्ता भवनहरू होला, विश्वकै जस्ता चाहिँ नमुना गाउँहरू हामी बनाउन सक्छौँ। र हामीलाई हेप्नेहरूलाई जवाफ दिन थाल्ने पहिलो सुरुवात यही हुनसक्छ। त्यसले गर्दा आउनुहोस्, यो सुन्दर राष्ट्र नेपाल, न हिजो पनि कसैको गुलामी गरेका नेपाली हामी, न हिजो पनि कसैसँग झुक्नु परेको हामी नेपाली, तर हामी पनि विश्वका धनी राष्ट्रका, समृद्ध राष्ट्रका, शिक्षित राष्ट्रका, बहादुरी देशका, गोर्खाली राष्ट्रका नेपाली हौँ भनेर विश्वमा शिर ठाडो पारेर हिँड्नका लागि देश विकास गर्न पनि जरुरत छ, त्यतातिर सोचौँ। अन्त्यमा दार्जिलिङमा बस्नुहुने नेपाली भाषी सम्पूर्ण नेपालीहरूलाई, अन्यायमा पर्नु भएको छ, अधिकारको लडाइँ छ भने तपाईँहरूले अधिकार पाउनुहोस्, र त्यहाँ बस्नुहुने नेपालीहरूको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ राम्रो भएको देख्न सुन्न पाइयोस्, किनभने हामी नेपालीसँग मन छ, हामी कसैलाई होच्याएर बोल्न जान्दैनौँ। तपाईँहरूको सधैँ राम्रो हो, तपाईँहरूको सधैँ खुसी हुनुभयो भने हामी एकदमै खुसी हुन्छौँ। म यति भन्दै वीर गोर्खाली भन्ने जुन शब्द छ, अब आउने भावी पुस्ताले यो वीर गोर्खाली भन्ने शब्द नेपालबाट उत्पत्ति भएको हो र यो शब्द लिएर विश्वको कुना कुनामा पुग्दा समृद्ध राष्ट्रका मान्छे भनेका वीर गोर्खाली पनि हुन् भनेर चिनाउनका लागि आउनुहोस्। एकजुट भएर यसरी नै मिलेर हामी अगाडि बढौँ। सबैजनालाई न्यानो माया र सम्मान व्यक्त गर्न चाहन्छु। जय नेपाल।